Kabra ko ruhma paral raheko, te kabra ko ruhma chateng parera, te paral darera, te ruhai dhusta bhayo. Ra ani heri bhitra bhitra gayera, sutgeri lai kehi bhayena, bastu bau chahi aba sabai siddhyo khatam bhayo. Ajhai pani dar lagne chateng pardai cha. Chateng pardakheri chahi oripori ruhharu bhayo athwa oripori aglo gharharu bhayo bhane chatengle pahila tyaha handine kaam garcha. त्यसको लागि चाहिँ वरिपरि नहान्योस् र त्यो चट्याङ यहीँ हान्योस् भनेर हामीले यसको लागि बाटो बनाइदिएको हुन्छौँ होइन तपाईँको चट्याङको लाइटिङ एज स्टार भन्छ त्यो होइन त्यहाँबाट हानेको चट्याङ यहाँबाट यो डाउन कन्डक्टर हुँदै तल हाम्रो खाल्टो छ त्यहाँ गएर चाहिँ डिस्पोज गर्ने काम गर्छ चट्याङको लागि त्यसले गर्दा थप यो एरियामा मानवीय क्षति नहोस् भन्नुको लागि चाहिँ हामीले यस्तो लाइटिङ प्रोटेक्सन सिस्टम चाहिँ जडान गरेको छ यसको नि आफ्नो क्षमता हुन्छ यसको लेभल हुन्छ होइन हाम्रो यो चाहिँ तिन लेभलको भन्छ होइन यसले चाहिँ सेन्टर पोइन्टबाट 30 मिटरको आफ्नो यसको रेडियस हुन्छ होइन त्यो 30 मिटरको एरियामा हान्ने चट्याङलाई यसले यहाँ ल्याएर आफूमा यसले यहाँ हान्छ होइन यहाँ हानेपछि यो वरिपरिको भाग चाहिँ सेभ गर्न सहयोग गर्छ यसले यो हाम्रो मुख्य भवन जसमा 18 वटा कोठाहरू छन् यो 18 वटा कोठा भएको भवनमा 5 वटा लाइटिङ सुरक्षा प्रणालीको टावर जडान भएको छ अबका दिनहरूमा कुनै पनि चट्याङका कारणबाट विद्यालयमा कुनै विपद नआउने र यसले सुरक्षा दिने हामीले अनुभव गरेका छौँ हाम्रो विद्यालयको नजिकै रहेको यो साङ्कोस अथवा नीलकण्ठ वार्ड नम्बर 12 पहिला घरमै चट्याङ परेको थियो सायद अब त्यस्तो खाले यो विपद हाम्रो विद्यालय परिसरमा नआउने र त्यसबाट जोगाउनलाई यो चट्याङ प्रणाली सफल हुनेछ भन्ने हामीले आशा गर्छौँ स्वास्थ्य संस्था भनेको चाहिँ एकदम जटिल क्षेत्र भयो 24 घन्टा यहाँ त सेवाग्राही भइरहने हुनुभयो त्यसले पनि स्वास्थ्य चौकीलाई प्राथमिकतामा राख्न पर्यो भनेर भन्छु म कमसेकम यो भयो भने त अब गडेङगुडुङ गर्दाखेरि अथवा चट्याङ पर्दाखेरि उनीहरू ढुक्कले त्यहाँ बस्न पाउने भयो नि त जहाँ गए पनि सार्वजनिक सेवाहरू लिन जाँदाखेरि त आफू सुरक्षित महसुस गर्छन् नि त्योभन्दा अगाडि मलाई अब लाइटिङ सिस्टम प्रोटेक्सनको बारेमा त्यति धेरै थाहा थिएन नेपालको यो सन्दर्भमा डाँडाकाँडा एकदम भूभागहरू बढी भएको हिसाबले गर्दाखेरि त्यो एकदम आवश्यकता छ जसबाट हामीले ट्रेनिङ लिएका छौँ र अब काम गर्न सक्छौँ भन्ने पनि हामीलाई आत्मबल छ आत्मविश्वास छ मेन चाहिँ हाम्रो हामी प्राविधिकहरूले होइन काम गर्ने सवालमा घरमा जस्तो वायरिङ गर्ने सवालमा पनि इन्स्टलेसन राम्रो भएन भने पनि अप्ठ्यारो पर्छ असर पर्छ चट्याङ चाहिँ ओहो आज कहाँ पऱ्यो होला यो कुन ठाउँमा के भयो होला भन्ने मनमा डर लाग्छ मलाई